ततो बोल भक्त वत्सल भगवान को रहना को स्कंद महापुराण को परम मंगलमय परात्पर करुणा वरुणालय भक्तवान सा कल्प निधि श्री स्कंद पुराण भगवान प्रत्यक्ष उमा महेश्वर स्वरूप श्री बेहणा बाबा भगवान को यो दिव्य प्रांगण में यो सुंदर स्कंद महापुराण को आयोजना करुने बेहणा बाबा मंदिर व्यवस्थापन सेवा समिति का समस्त आयोजक समितिगण तथा भगवान को चरण में आपनो जीवन लाई आयोजक ले गरे को यो आयोजनालाई निर्विघ्नता पूर्वक सफल हो यो निमित्त सदैव भगवान को चरण में रति राखेर आराधना गर्नुहुने समस्त यस धाम का पुजारी जी लगायत श्रद्धे विप्र मण्डली गुरुदेव भगवान का कथाहरूलाई कर्ण प्रिय गर्नको लागि हृदयमा हृदयंगम गर्नको लागि कथा सुन्नमा सहजता प्रदान गराउनुहुने प्रिय संगीत मण्डली तथा यो चरको घामलाई झरको नमानी भगवान को यो दिव्य धाममा भगवान परमात्मा को भक्ति हृदय में प्रकट गरी भगवानलाई सहायक माने अथा भगवान प्रति श्रद्धा र आस्था को गंगा बगाई घर द्वार देखि यो प्रांगण सम्म पाल्नुहुने समस्त भक्तिमयी माता भावमय पिता हो भविष्य का कर्णधार रूपी दाजु भाई तथा दीदी बहनी हो सर्वं खलुमिदं शिवः मान्दै यदास कोटि कोटि नमन गर्दछ। प्यारे सदाचार को वर्णन सुनिरहेका थियौं। हामीले हाम्रो जीवनलाई ठीक बनाउनको लागि र हाम्रा भावी सन्ततिलाई सत्मार्गमा ल्याउनको लागि जीवनमा जिउनको लागि गर्नुपर्ने के हो वास्तविक सदाचार को विषय हामी श्रवण गरिरहेका थियौं। हिजोको प्रसंगमा श्राद्ध को विषय में विस्तार पूर्वक श्रवण गर्नुभयो। श्राद्ध गरेर पितर खुशी कसरी हुन्छन्, किन तिल जौ कोष पितरलाई दिने गरिन्छ, देवताहरूलाई आहुति किन दिने गरिन्छ आदि को कथा विस्तार पूर्वक हिजोको प्रसंग में श्रवण गर्नुभयो। भगवान स्कंद को जन्म, विघ्नहर्ता गणपति को जन्म, गणपति को विवाह रिद्धि सिद्धि संग भएको, गणपति का दुईटा पुत्र शुभ र लाभ भएको कथा विस्तार पूर्वक श्रवण गर्नुभयो। भगवान शंकर को दिव्य जुन परिवार छ त्यो परिवार को संपूर्ण चर्चा हिजो श्रवण गर्यौं। प्यारे आज सदाचार को प्रसंग छ, बड़ा सुंदर प्रसंग छ। कथा कहानी सुन्नु भन्दा यो सदाचार सुन्यौं भने जीवनलाई बदल्न सक्छ। तो आउनुहोस् प्यारे सदाचार श्रवण गरौं। आज सोमवार को पवित्र दिवस हैन, बड़ा उत्तम दिन हो। आज त प्रदोष पनि परेको छ। यस्तो त कई वर्षपछि जुड्छ, कहिले काहीँ जुड्छ। प्रदोष सहित महाराज आज सोमवार
अति उत्तम यसपालि 5वटा सोमबार छन्। 5वटा सोमबार मध्ये जो सबै आफआफ्नो महिमाले युक्त छन्, तर आज प्रदोष भएको कारणले अझै श्रेष्ठ सोमबार मानिएको छ। आउनुहोस् सदाचार श्रवण गरौँ। सत माने राम्रो, आचार माने आचरण। सबैले यदि सदाचार अपनाउने हुन् भने पाप कहिल्यै हुँदैन। पाप नहोस् त्यसको लागि सदाचार श्रवण गर्नुपर्छ प्यारे। तो सदाचार सुन्नको लागि त मनलाई पहिला निर्मल बनाउनु पर्यो हैन। आज सबै निर्मल छन्। सोमबारको दिन हैन, व्रत बस्नु भएको होला है। और भगवानको सेवामा तल्लीन रहनु भएको छ। हजुरहरूको मुख कमलले बताएको छ कि है, व्यक्तिको मुखमा क्रोध छ, खुशी छ, भक्ति छ, देखावटी छ, बताउनु पर्दैन, आफै चेहराले बताउँछ। सबैजनाहरू आज बडा सुन्दर भावमा हुनुहुन्छ। आउनुहोस्, आजको कथाको भाव पनि बडा दिव्य छ। श्रवण गर्नेछौँ प्यारे। परन्तु तन मन वचनलाई पवित्र गर्नको लागि सुन्दर भगवान नाम संकीर्तन प्रेमले गुनगुनाऊ। हातले ताली बजायौं भने शरीर पवित्र हुन्छ। मुखले भगवानका नाम गायौं भने यो जिब्रो पवित्र हुन्छ। यी हातले नजाने कति पाप गरे होला जाने नजाने, यो मुखले नजाने कति पाप गरे होला जाने नजाने। और महाराज वचनले कति पाप गरे होला, मनले कति पाप गरे होला, सबलाई नष्ट गर्ने एउटै उपाय छ, भगवान नाम। आउनुहोस् प्यारे, सुन्दर भगवान नाम संकीर्तन 2 मिनट गाउँ। पुनः दिव्य भगवानको यो सदाचारको प्रसङ्गलाई श्रवण गर्नेछौँ। बोल भक्तवत्सल भगवान की जय हो। हरि ओम नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, नमः शिवाय, नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, नमः शिवाय, नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, नमः शिवाय। नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, नमः शिवाय, नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, नमः शिवाय। शिवाय, नमः शिवाय, ओम नमः शिवाय, नमः शिवाय, नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, नमः शिवाय, नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, नमः शिवाय।
नमः शिवाय नमः शिवाय ओम नमः शिवाय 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 हरे ओम नमः शिवाय हरे हरे ओम नमः शिवाय हरे ओम नमः शिवाय भोल शंकर भगवान की जय जय हो यद्वा तद्वा परद्रव्यम् अपिशर्षम् अपात्रकम् अपहृत्य नरः पापो नारकेण संशय। महाराज कलियुग को वर्णन चली रही को थियो। 4 युग सन सत्य त्रेता द्वापर कली। महाराज सत्य त्रेता द्वापर में मनुष्यहरू को आयु बढी हुन्थ्यो और तपस्या को भावना यज्ञ अनुष्ठान को भावना सदैव बनिरहन्थ्यो। परंतु कलियुग में मनुष्य को आयु कम हुन्छ। कम आयु मध्य में पनि महाराज 10 वर्ष बाल अवस्थाले लगेर जान्छ। 10 वर्ष महाराज पुनः जवानीले लगेर जान्छ। 100 वर्ष आयु में 20 वर्ष गयो, 50 वर्ष रात्रि हुन्छ। महाराज 50 वर्ष रात्रिले लगेर जान्छ। पुनः व्यक्ति विवाह गर्छ, केही समय गृहस्थ जीवनले लगेर जान्छ। तो प्यारे भगवान को आराधना गर्नको लागि जीवन केही पनि रहँदैन। कलियुगमा समय नै यस्तो छ। त्यसैले समयको सदुपयोग गर्नुपर्छ। समय नै भगवान। कलियुगमा व्यक्तिले यदि समय पाएन कथम कदाचित भने केवल भगवान नाम लिए पनि सत्ययुगमा महाराज 1000 वर्ष तपस्या गरे समान फल मिल्ने गर्छ। जीवनमा कहिल्यै पनि परद्रव्यम अर्काको सम्पत्तिलाई देखेर दाह गर्नु हुँदैन। अर्कालाई देखेर कहिल्यै पनि रिस गर्नु हुँदैन। हृदयमा द्रोह भाव राख्नु हुँदैन। जुन दिन हृदयले द्रोह भाव, ईर्ष्या भाव, रिस राग राख्नेछ त्यो दिनदेखि हाम्रो अधोपतन प्रारम्भ हुनेछ। महाराज अपहृत्य नरः पापः, अर्काको धन हरण गर्ने वाला त्यति पापी हुँदैन। जो अर्काको कुभलो चाहन्छ त्यो त्यति ठुलो पापी हुन्छ। कसैको पनि सरसामान सम्पत्ति देखेर ईर्ष्या डाह हृदयमा गर्नु हुँदैन। यो नै धर्म हो। व्यक्ति बहुत परेशान छन् आजभोलि। कारण यही हो, आफ्ना दुःखले कोही दुखी छैन महाराज, अर्काका सुखले बडा दुखी छ। अर्काको सुखमा हामी दुखी नबनौं। तब धर्म हुन सक्छ।
वरना केवल मंदिर में गएर कोरो मूर्तिलाई पूजा गर्यौं भने कुनै धर्म हुनेवाला छैन। पहिला जीवन सुधार्नुपर्छ, भाव सुधार्नुपर्छ। गंगामा स्नान गर्न गयौं भने खाली मस्तीमा स्नान गर्यौं भने पाप नष्ट हुने होइनन्, शरीरको बाहिरको मैल मात्र सफा हुने। भावना पवित्र हुनुपर्छ। भावना पवित्र नभएको कारणले गंगामा कई वर्षदेखि स्नान गरिरहेको माछो नरकमा घुमिरहेको हुन्छ, किनकि उसको भावना छैन। पानीमा नुहाउनु उसको मजबुरी हो, हैन? गुफामा बसेर तपस्या हुँदैन, एकान्त बसेर। गुफामा त महाराज सर्प मुसो खोप बस्छन्, कोही तपस्वी थोड़ी नहुने। भावना पवित्र हुनुपर्छ। घंटी बजाउँदैमा धर्मात्मा हुँदैन। गधाको घाँटीमा महाराज मालिकले घंटी नै राखिदिएको हुन्छ, हैन पण्डितजी? भावना पवित्र गर्नुपर्छ। भोको रहेर पुण्य हुँदैन। सर्पले भोजन वर्षौंमा कहिले पाउँछ। सबभन्दा कम भोजन गर्ने प्राणी सर्प हो। सर्पाः पिबन्ति पवनम न च दुर्बलाहते, हैन पण्डितजी? आहा, सर्पलाई कहिल्यै भोजन नमिले पनि दुब्लो हुँदैन हो, किनकि वो वायु भक्षण गर्छ। के वो तपस्वी हो भोजन नमिलेर नखाएको? सर्वप्रथम हृदयमा रहेको कूड़ा कबाडलाई महाराज साबन लगाएर धोएर फालिदियो, अनि व्रत उपवास आराधना गर्यौं भने गरेको फल मिल्ने। शौनकादि ऋषिहरूले सूतजी महाराजलाई भने, गुरुदेव, संसारमा मनलाई सफा गर्नको लागि के गर्नुपर्छ? मन त मलिन हो महाराज, यो त चेता हो। यसलाई त जति प्रयत्न गरे पनि यो ठीक हुँदैन, यो त रोग हो। अस्ति आएको थियो नि, मन त जन्मिने बित्तिकै रोगी भएर जन्मिन्छ के, महारोग लागेको हुन्छ यसलाई, ईर्ष्याको, घुम्नेको महाराज, हैन? राम्रो राम्रो चीज किन्ने खाने। यो रोगलाई शान्त गर्नको लागि दवाई खानुपर्छ, हैन? रोग लागेपछि त दवाई त खानु पर्यो। मन रोगी हो, यो रोग यस्तो हो कि कहिल्यै ठीक हुँदैन। परन्तु यसलाई कन्ट्रोल गर्नुपर्छ। जसरी सुगर लाग्छ नि हामीलाई, सुगर भयो भने ठीक हुँदैन, तर औषधिले कन्ट्रोल गर्नुपर्छ, है? बढ्न दिनु हुँदैन, घट्न दिनु हुँदैन। ठीक त्यसै प्रकार मनलाई चञ्चल हुन दिनुहुन्न। अर्काले के गर्यो, अर्को के गर्दैछ त्यो नहेर्नुहोस्, आफ्नो हेर्नुहोस्। मनलाई सफा गर्ने यन्त्र भगवानको आराधना, भगवानको पूजा, भगवानको नाम हो, अरु कुनै उपाय छैन। महाराज, भगवानको पूजा आराधना कसरी गर्नुपर्छ? संक्षेपा शिव पूजाया विधानं वक्तुमर्हसि, कृतेन येन मनुजः शिव पूजा फलं लभेत्। महाराज, यस्तो पूजाको विधान बताउनुहोस् जसले मनलाई शान्ति मिलोस्। मन अशान्त छ कि हाम्रो, हैन? अशान्त मन भएको कारणले हामी दुखी हौं। त्यसैले मनलाई शान्त गर्नको लागि भगवानको पूजा गर्नुपर्छ, भगवानको धाममा जानुपर्छ। महाराज, पूजा कसरी गर्ने? घरबाट थाली भरेर अक्षत ल्यायौं, पुजारीले भित्र जान दिएनन्, सकभर त थालीबाटै धम्म फाल्दियौं, हैन? टीका चन्दन ल्यायौं, बढ़िया भगवान सजेका थे, हामी गयौं, सारा थाली को पोसी फांसी, हैन? सब पोती दियौं,
धूप बत्ती बालेर भगवान को नाक में छेद भए नाक में लगाई दियौं, खुट्टा में भए खुट्टा में, कहीं देवी को मंदिर भए साड़ी में आगो लगाई दियौं महाराज है। त्यस्तै त गर्छौं होला हैन, यसो यसो गर्नु गर्छौं हैन। हामीले बढ़िया क्रीम पाउडर टेन्टिङ पेन्टिङ बढ़िया गरेका छौं भने कसैले बीचमा आएर महाराज कहीं भद्दा काजल लगाउने ठाउँमा लाली, लालीको ठाउँमा काजल लगाइदियो भने कतिको आशीर्वाद दिउँला हामी। भगवानलाई सजाएर राखेका छौं भने सजाएकै रहन दिनुहोस्। यो विशेष समस्या हो हाम्रो, पूजा भावले हुने। भगवान कहिले पनि हामीले ल्याएको चीज त्यो धूप त्यसैमा जलाएर बाती तिनै भगवानको माथि जलाएर हैन, तिनलाई ल्याए जतिको सामान जम्मै थुपारेर खुसी हुने होइन। जुन चीज जहाँ उपयुक्त चढाउने हो, टीका कहाँनिर लगाउने है, और अक्षत कति चढाउने, धूप कहाँ बाल्ने, दीप कहाँ बाल्ने। भगवानको पनि त शरीर हो, हाम्रो शरीरलाई कति माया गर्छौं हामी। अनि भगवानलाई आराधक चाहिँ मान्ने, परन्तु आराधना गर्दा चाहिँ महाराज पत्थर मारे चाहिँ अक्षता मार्यो भने भगवानलाई कति पीडा होला। पूजा कसरी गर्नुपर्छ गुरुदेव? भगवान शिवको पूजाको विधान बताइदिनुहोस्। महाराज पूजाको विधान यो छ, प्रातः काल ब्रह्म मुहूर्तमा उठ्ने। अरू दिन मोबाइल चलाए पनि पूजा गरेको दिन चाहिँ बिहानै उठ्ने है। और भोलि व्रत छ भने टाइममै सुतिहाल्ने। और प्रातः काल ब्रह्म मुहूर्तमा उठेर स्नान गर्ने, आफ्नो नित्य कर्म गर्ने। नित्य कर्म चाहिँ सबैले गर्नुपर्छ। घरमा धूप बत्ती जलाउनु पर्छ। अरे भगवान नभए पनि कम से कम घरमा बास्ना त आउँछ। भगवान त पछिको कुरा हो, भाव त पवित्र हुन्छ। हो मनमा कुभाव आउँदैन, सुन्दर भावना आउँछ। नित्य पूजा गर्नुपर्छ प्रातः सायं। त्यो बहानाले हाम्रो रुटिन सुध्रिन्छ। बिहान 10 बजेसम्म सुत्नेको रुटिन यदि बिहान पूजा गर्नु छ, इच्छा जाग्यो भने ढिलो उठ्नुबाट बच्छौं। प्यारे, सन्ध्यावन्दन कसरी गर्नुपर्छ? आरम्भमा भगवानको नाम उच्चारण गर्ने, टीका तिलक लगाउने, खाली माथा रहन हुँदैन। आजभोलि हामी कई ठाउँमा देख्छौं माताहरू, कई माताहरू सिन्दूर हाल्दैनन्। हाम्रो सनातन हिन्दू धर्ममा सिन्दूर नहाल्नु अत्यन्त अनिष्ट मानिएको। त्यसैले सुहाग सदैव भरिएको हुनुपर्छ। पुरुषको माथामा टीका सदैव हुनुपर्छ। तत्पश्चात जुन हामीलाई मन्त्र छ, जुन देवलाई इष्टदेव मान्छौं, त्यसको ध्यान गर्ने। और महाराज पहिला त स्नानको विधि छ। स्नानको विधि सुन्नुहोस्। स्नान त सबैलाई आउँछ होला, नुहाउन कसरी नुहाउनु पर्छ है। सबभन्दा पहिला स्नान गर्नुभन्दा पूर्व शौचबाट निवृत्त हुनुपर्छ। महाराज वोल्टेज कम से गयो। स्नान कसरी गर्नुपर्छ? सबभन्दा पहिला महाराज हामीले शौचादि निवृत्त हुने, त्यसपछि मुख प्रक्षालन गर्ने अनि शिर स्नान गर्ने अनि सर्वांग स्नान गर्ने।
आदि स्नान का नियमहरू छन्। और तत्पश्चात घरमा मन्दिर बनाएको छ भने स्नान पश्चात मन्दिरमा धूपबत्ती बाल्ने, नित्य कर्म गर्ने और भगवान को नाम कम से कम महाराज 108 चोटि जप्ने। त्यति भएन भने महाराज 28 चोटि जप्ने। त्यति पनि भएन भने 18 चोटि जप्ने। त्यति पनि भएन भने महाराज 10 चोटि त कम से कम जप्ने। उसरी हाम्रो धर्मशास्त्रमा 108 जप्ने, त्यसपछि 10 जप्नेको विधान गायत्री जप विधानमा दिएको छ। तर स्कन्द पुराणमा महाराज अलि फरक छ, कुरा एउटै हो। भगवानको नाम जसरी हुन्छ जति सक्छौं जप्ने। और सबभन्दा पहिला गङ गणपते नमःले गणपतिको ध्यान गर्ने। त्यसपछि जुन क्षेत्रमा हामी बसिरहेका छौं श्याम क्षेत्रपालाय नमः भनेर त्यो क्षेत्रका अधिपतिको ध्यान गर्ने। त्यसपछि जुन गुरुले हामीलाई दीक्षा दिएको हो, जुन गुरुले यज्ञोपवीत संस्कार गरेको हो, अथवा हाम्रा जो कुल पुरोहित हुन् उहाँको स्मरण गरेर गोम गुरुभ्यो नमः उहाँको स्मरण गर्ने। फेरि आकाश देवताको ध्यान गर्ने। तत्पश्चात कुलदेवीको ध्यान गर्ने, कुलदेवको ध्यान गर्ने। पुनः भगवान शंकर का वाहन जो इष्ट छ, शंकर इष्ट भए नंदी बाबा को ध्यान गर्ने। विष्णु इष्ट भए महाराज गरुड़ को ध्यान गर्ने। पुनः भगवान शंकर को पूजा उत्तर दिशा तर्फ मुख गरेर श्रेष्ठ मानिएको हुन्छ। जसरी अनुकूल पर्छ त्यसरी पूजा गर्ने। और मनमा यही भावना राख्ने कि प्रभु म यो संसारको अज्ञानी हुँ और ज्ञानदाता हजुर हुनुहुन्छ। मैले केही गल्ती गरे पनि गर्ने गराउने हजुर हुनुहुन्छ, त्यसैले क्षमा गरिदिनु प्रभु। आफूसँग भगवानलाई स्नान गराउनको लागि जे चीज छ यदि भगवान राखेका छौं भने सुरुमा जलले, फेरि दूधले, फेरि दहीले, फेरि घिउले, फेरि महले, फेरि चिनीले सफा गर्ने। छैन भने जलले मात्र स्नान गरे पनि हुन्छ। और अन्तिममा भगवानको दीप जलाएर आरती गर्ने। आरती गरिसकेपछि पुष्प चढाउने। पुष्प चढाइसकेपछि क्षमा प्रार्थना गर्ने। भगवानसँग क्षमा कसरी माग्नु पर्छ थाहा छ? शंकराचार्यजीले महाराज बडा सुन्दर भावमा भन्नुभएको छ, प्रभु हामी त मनुष्य हौं, अज्ञानी हौं। हामी त एक क्षणमा एक चीज याद आउँछ, एक चीज बिर्सिन्छौं। यो शरीर हाम्रो थोडी न हो प्रभु, यो त हजुरको हो। परमात्माको इच्छा नभइदिएको भए यो शरीर सम्भव थियो? आत्मा त्वं गिरिजामते सहचरा प्राण शरीरं गृहम्। प्रभु यो आत्मा हजुर हुनुहुन्छ। यो शरीर भित्र को छ? हजुर स्वयं हुनुहुन्छ प्रभु। आत्मा त्वं। यदि मेरो बुद्धि गडबड गर्छ यो भन्नुहुन्छ भने गिरिजा बुद्धि, मती मेरो बुद्धि तो हजुर की अर्धांगिनी पार्वती हो। प्रभु हजुर आफै सम्हाल्नुहोस्। आत्मा गल्ती गर्छ भने आत्मालाई सम्हाल्नु, बुद्धि गल्ती गर्छ भने बुद्धिलाई सम्हाल्नु। यो त हजुरको हो प्रभु। प्राण शरीरम गृहे आह। ये सब प्राण पंच प्राण जति छन् ये सब हजुरका आफ्ना घर हुन्। यो देहमा जो प्राण पंच प्राण छन् महाराज यसैमा हजुरको आवास छ। हजुरको पूजा मैले गर्न सक्दिन प्रभु, म त भोगी हुँ, विषय भोग भोग्छु।
यही भोगलाई पूजा मान्दिनु प्रभु। पूजा ते विषयोपभोग रसना। प्रभु म त समाधि लगाउन जान्दिनँ, गृहस्थ धर्ममा फसिसकेको छु। निद्रा समाधि स्थिति, म सुतेको समयमा हजुरको समाधि सम्झिनु। मतलब आत्माले गल्ती गरे आफू सम्झिनु, बुद्धिले गल्ती गरे आफ्नी अर्धाङ्गिनी सम्झिनु, और पंच प्राण श्वासले गल्ती गरे स्वयं हजुरको घर स्वयं गण सम्झिनु। और मैले पूजा गरिन भने मेरा विषय भोगहरूलाई नै पूजा मान्नु। मैले ध्यान धारणा गरिन भने मेरो निद्रालाई नै ध्यान समाधि मान्नु। और संचार पदयो प्रदक्षिण विधि, म हजुरको मन्दिर जान सक्दिन, तीर्थाटन गर्न सक्दिन भने प्रभु म त अभागी हुँ, तर म जहाँ जहाँ भ्रमण गर्छु ती सब स्थान हजुरका तीर्थ स्थल हुन्, त्यो सब मन्दिर हजुरका हुन्। मैले हजुरको परिक्रमा गरेको सोच्छु, यही मेरो भक्ति हुनेछ प्रभु। बस भावना पवित्र भयो भने यति सोचे पनि काफी हो। मन्दिरमै गएर मात्र भक्ति मिल्छ भन्ने होइन। भगवान शंकराचार्यको जस्तो पवित्र भावना हुनुपर्छ। यो देह प्रभु हजुरले दिएको हो, हजुरको हो। जसले यो भावले पूजा अर्चना गर्छ महाराज, त्यसका सम्पूर्ण कर्महरू सुन्दर भएर जान्छ। त्यसैले भगवानको भजन कहिल्यै छोड्नु हुँदैन, भगवानको नाम लिन कहिल्यै छोड्नु हुँदैन, और भगवानलाई हृदयबाट कहिल्यै निकाल्नु हुँदैन, सदैव राखिराख्नु पर्छ। आउनुहोस्, भगवानलाई हृदयमा राख्नको लागि कर्ण प्रिय भजन श्रवण गरौँ प्यारे। पुनः सदाचारको दिव्य प्रसंग विस्तार पूर्वक श्रवण गर्दैछौँ। अझै सदाचार बाँकी छ। आएको आलस्य होइन, आमाहरू टाढा टाढाबाट आउनु भएको छ होइन, धनगढीबाट आउनु भएको छ होइन, कति टाढा टाढाबाट आउनु भएको छ होइन। अब को कति टाढाबाट आएछन् भन्ने चाहिँ आज चिनिन्छ के। हिजोसम्म यहाँका आल्सी आल्सी थिए, आज उठ्यो भने चिन्नु होला टाढैका रहेछन्। आउनुहोस् प्यारे, सुन्दर भक्ति भावमा प्रवेश गरौँ। बोल भक्तवत्सल भगवान के जय जय हो। हरि ओम। हरे बांस का तेरा बांसुरी हुए, हरे ताल का तिलौरी हो। बांसुरी हुए, हरे ताल का तिलौरी हो। बांस का तेरा बांसुरी हुए, हरे ताल का तिलौरी हो। कृष्ण जिलाई राधा कुमाया, हरे शिव जिलाई गौरी को। कृष्ण जिलाई राधा कुमाया, हरे शिव जिलाई गौरी को। बांस का तेरा बांसुरी हुए, हरे ताल का तिलौरी हो। कृष्ण जिलाई राधा कुमाया, हरे शिव जिलाई गौरी को। कृष्ण जिलाई राधा कुमाया, हरे शिव जिलाई गौरी को। ताली को सेवा कर देंगे। ताली हराए
उदय गौरी माता श्री बजेल माया लागे उदय गौरी माता कृष्ण जुलाई राधा प्यारी शिव जनदाता शिव जनदाता ओ हरि बांसुरी हो हरि बालिका तिलौरी हो कृष्ण जुलाई राधा को माया हरि शिव जुलाई गौरी को कृष्ण जुलाई राधा को माया हरि शिव जुलाई गौरी को कृष्ण जी को सफल भरी सुखोदम से हात्मा कृष्ण जी को सफल भरी सुखोदम से हात्मा और राधा तिमी बने राधा तिमी बने काले कृष्ण मेरा हे हरे बास का तेरा बांसुरी हो हरे काले का तिलौरी हो कृष्ण जुलाई राधा को माया हरे शिव जुलाई गौरी कृष्ण जुलाई राधा को माया हरे शिव जुलाई गौरी श्री कैलास माता कृष्ण वृंदावनमा श्री कैलास माता कृष्ण वृंदावनमा दर्शन गर्न जाऊ है हाथी भक्ति राखी बांसुरी हो हरे कालिका तिलौरी हो कृष्ण जुलाई राधा को माया हरे शिव जुलाई गौरी को बास का तेरा बांसुरी हो हरे कालिका तिलौरी हो कृष्ण जुलाई राधा को माया हरे शिव जुलाई गौरी को कृष्ण जुलाई राधा को माया हरे शिव जुलाई गौरी को कृष्ण जुलाई राधा को माया हरे शिव जुलाई गौरी को कृष्ण जुलाई राधा को माया हरे शिव जुलाई गौरी को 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 बोल शंकर भगवान का। महाराज गृहस्थी जन को लागी धर्म को सदाचार को वर्णन सुन्नुहोस् सदैव साधना गर्ने यत्न गर्नुपर्छ और महाराज विशेष गरेर असत सेवाम ह्यसदवादम खराब जन को संगत त्यागी दिनुपर्छ संत पुरुष सज्जन को संगत गर्नुपर्छ और कहिले पनि व्यक्तिले हिँड्दाखेरि आगो र पानी सँगै लिएर हिँड्नु हुँदैन। और आफूभन्दा श्रेष्ठ जन कोही अगाडि बसेका छन् भने कहिले पनि खुट्टा फैलाएर घोडामाथि खुट्टो राखेर कहिल्यै बस्नु हुँदैन। और महाराज जो व्यक्ति धर्मज्ञ हुन्छन् उनीहरूले आहार विहार र मैथुन यी तीन चीजलाई सदैव गोपनीयतामा राख्छन्।
जस्तै के भोजन गर्यौं और हामीले कहाँ विहार भ्रमण गर्यौं, यी चीजहरूलाई प्रचार गर्नु हुँदैन। आजभोलि त महाराज बन्नुभन्दा पहिल्यै प्रचार भइहाल्छ हैन। भोजन गुप्तमा हुनुपर्छ। भोजनमा नजर लाग्छ, सम्पत्तिमा नजर लाग्छ, तपस्यामा नजर लाग्छ, यी चीजहरू बताउने चीज होइन। धर्मज्ञ व्यक्तिहरू कसैलाई बताउँदैन। हामी यो भोजन गर्छौं और यो गर्दैनौं, हामी यहाँ गयौं, यहाँ जान्छौं, यहाँ जाँदैनौं, यो आहार विहार का कुराहरू गोप्य राख्नुपर्छ। और महाराज कसैले सोधे पनि यो बताउनु हुँदैन। आहार निहार विहार योगाः सुसमृता धर्म विधान कार्याः। महाराज और आफ्नो आय कहिल्यै बताउनु हुँदैन कसैलाई। म कति कमाइरहेको छु बताउनु हुँदैन। कम भयो भने ईर्ष्या गर्छ, बढी भयो भने डाह गर्छ। सदैव गुप्त राख्नुपर्छ। आफूले गरेको पूजा तपस्या सदैव गुप्त राख्नुपर्छ। वाणीले कम बोल्नुपर्छ। जो व्यक्ति कम बोल्छ त्यति राम्रो हुन्छ। सोची सम्झेर बोल्नुपर्छ। कसैले प्रश्न गर्यो भने त्यसको उत्तर जानेको भए पनि कम से कम 10 सेकेन्ड चुप बसेर अनि उत्तर दिनुपर्छ। तत्काल उत्तर देने वाला विद्वान कहिल्यै मानिँदैन। और कहिल्यै पनि मलमूत्र त्याग, शौच उत्तराभिमुख र दक्षिणाभिमुख भएर गर्नुपर्छ। तर वास्तुशास्त्रको आधारमा दक्षिणतिर शौचालयको सीट हुनु हुँदैन गुरुदेव। पहिला शौचालय हुँदैन थिए, आजभोलि फिक्स हुन्छ घरमा हैन। जंगलमा तपस्या गर्ने ऋषिहरूको लागि जंगल नै कहीं एक ठाउँमा शौचालय बनाउँथे। त्यसैले दिवाकालमा उत्तरमुख भएर शौच गर्नुपर्छ, रात्रिकालमा दक्षिणमुख भएर। परन्तु अब घरमा त फिक्स हुन्छ, के गर्ने? तो घरमा नियम यो हो कि या तो उत्तराभिमुख सीट हुनुपर्छ या पूर्वाभिमुख सीट हुनुपर्छ। त्यो स्नानको विधि पनि सेम हो। या पूर्व फर्केर धारा खोलेर स्नान गर्नुपर्छ या उत्तर फर्केर। त्यो घरमा कहिल्यै अशान्ति हुँदैन, आयु क्षय हुँदैन। महाराज शयनको समयमा सगभर उठ्दा र सुत्दा शौच निवृत्त हुनुपर्छ। बिहान भले ही हामीलाई शौच लागेन भने गएनौं भने केही फरक पर्दैन। तर बेलुका त महाराज नलागे पनि सगभर शौच निवृत्त हुनुपर्छ, शरीर स्वस्थ रहन्छ। और प्रातः काल पेट भरेर भोजन गर्नुपर्छ, सायंकालमा अलि कम भोजन गर्नुपर्छ। प्रातः काल खाली पेटमा जलपान गर्नुपर्छ अनि अन्य भोजन ग्रहण गर्नुपर्छ। भोजन सँग भयो भने पानी पिउनु हुँदैन, छाँच जति पिए पनि हुन्छ हैन आमाहरू। भोजनान्ते किम पिबेत
तक्रम पिबेत है। भोजन में पानी पिउने होइन विष बराबर हो रहे होइन। हाँ, भोजनान्ते विषम जलम। और अमृत छाछ, छाछ बुझ्नुहुन्छ कि बुझ्नुहुन्न आमा? केलाई भन्छन् गुरुदेव? छाछ बुझ्नुहुन्छ? ए तर होइन नि, बाठा छन्ने किन्न जान्नु, दुध ल्याउलान् र तर खाउला भनेर तर हो कि भने? ओहो, आज एकजना आमाले ल्याइदिन्थे अरे, त्यही पनि फाटेछ। इच्छा जहाँको त्यहीँ रहे। हे, घरबाट भोलि दही ल्याउनु भयो भने बाटोमा हल्लिँदै हल्लिँदै यहाँ आएपछि के हुन्छ? त्यसैको नाम छाछ हो। महाराज, त्यो भोजन पछि अमृत हो। अमृत खाने इच्छा त हाम्रो पनि थियो रामपुरमा, तर यसपालि अधुरै रहला जस्तो छ। ए बहुत चलाक छ, घाँटी बिग्रिन्छ भनेर नल्या होला भन्ने है। समझदार छन् भक्त। भोजनको अन्त्यमा जलपान गर्नु हुँदैन, छाछ पिउनु पर्छ। और कम्तीमा आधा घण्टा पश्चात जलपान गर्नु पर्छ। और महाराज, कहिल्यै पनि दुईटै हातले टाउको कन्याउनु हुँदैन। कहिले कहिले हामी यस्तो गर्छौँ नि, यस्तो दुईटै हातले गर्नु, चिलै लागे पनि एकचोटि यता एकचोटि यता कन्याउने हो कि एउटै हात। सँगै दुईटै हातले कन्याउनु भनेको अनिष्टता हो, दरिद्रता हो। और कहिल्यै पनि आफूले आफूलाई नधिक्कार गर्नु। निर्षिहु स्यान्न कृतज्ञ स्यान्न परद्रोह कर्मधि। न त अर्काको निन्दा गर्नु, न आफैले आफ्नो निन्दा गर्नु। आत्महत्या गरे समान पाप लाग्छ। कहिले कहिले पतिदेवसँग खटपट भयो भने आमाहरू होइन, बेकार रहेछ जीवन जस्तो लाग्छ। त्यस्तो नमान्ने, बलियो बनाएर राख्ने होइन। विचार करने, बड़े शहरों में छोटी मोटी घटना तो होती रहती है। घर परिवार में त्यो सानो तिनो तो भइरहेछ। आत्मालाई नधिक्कार्ने, म बेकार रहेछु, म अभागी रहेछु, कहिल्यै यो शब्द मुखबाट ननिकाल्नु। और पति महाराजले बेलुका घरमा आउँदा ढोकातिर नभए झ्यालतिर नजाने। एक जुत्तो खुट्टामा, एक जुत्तो कहाँ छ नहुने है। आमाहरूले सम्झिनु भयो कि सम्झिनु भएन? कसैले सम्झियो। माने मदिरा पान नगर्ने। यस्तो त मदिरा पिएपछि हुन्छ हैन, ढोकातिर जाउँ भने झ्यालतिरै गइन्छ। त्यस्तो नहोस्। सदैव आफ्नो अर्धाङ्गिनी पत्नीको रक्षा गर्ने। जुन पत्नीलाई ब्राह्मण अग्निको सामने सौगन्ध कसम खाएर जीवनभरि रक्षा गर्ने वचन दिएर अर्काकी पुत्री लिएर आएका हौ, तो उसको सकुशल सेवा गर्ने। उसको इच्छा विरुद्ध पतिले नहीं। और पत्नीलाई देखेर कसै पनि पुरुषले ईर्ष्या नगर्ने। सदैव पत्नीलाई प्रेम गर्ने। और पत्नीले पनि त्यस्तै गर्ने हैन। कहिल्यै पतिलाई नडाँट्ने। पति कहिले गरम भए पनि कुल सर कुल भन्ने। चिसो जल ल्याएर दिने। दुई तीन कुरा नथप्ने। मौन रहने। पत्नी गरम हुँदा पति मौन रहने, पति गरम हुँदा पत्नी मौन रहने। झगडा आफै शान्त हुन्छ। अहिले त कस्तो हुन्छ थाहा छ? एउटा दृष्टान्त सुनाऊ महाराज। दृष्टान्त सुन्नुहुन्छ? एउटा उदाहरण। भारतका अत्यधिक विद्वान
जैन संप्रदाय का कड़वे जी महाराज ले बना, नाम है कड़वा तीता। हाँ, तरुण सागर जी ले महाराज। आज भोलि कलियुग में तो पति पत्नी शांत तो बस्छन्, तर कबसम्म थाहा छ? बिहे भयो गुरुदेव, अब अनुभव कतिको छ बताउनु होला माइक खोलेर। बिर्सिसक्नु भयो? विवाह भयो सुरुको 6 महिनासम्म महाराज पति बोल्छन्, पत्नी कान थामेर सुन्छन्, हाँ पतिदेव, यस सर, हैन, टेल मी, बताउनुहोस्। और 6 महिनासम्म पतिदेव खुश भन्छन्, नई नई दुल्हन महाराज चुपचाप सुन्छ, हाँ पतिदेव, हाँ मा हाँ भर्छे। 6 महिना भयो, विवाह को क्रीम पाउडर सिद्ध्यो, कपड़ा अलि पुराना जस्ता भए, है पतिदेव, कपड़ा किन, लाली पाउडर क्रीम सब किन? यस मैडम। 6 महिनासम्म पतिदेव सुन्छन्, पत्नी बोल्छन्। बिचारा पति सोध्छन्, भर्खरै आए कि हो, है नयाँ नयाँ प्रेम। 1 वर्षपछि त महाराज दुईटै बोल्छन्, पति और पत्नी बोल्छन्। को सुन्छ थाहा छ? अडोस पडोस वाला सुन्छ। माने दुईटैको झगडा सुरु हुन्छ, फेरि कोही कसैको सुन्दैन। अब यस्तो भइसक्यो महाराज, सुन्ने बानी बसौं पहिला। तो ईर्ष्या नगरौं, सूर्यास्त भइसकेपछि सन्ध्योपासन भन्दा अरू कुनै कर्म नगरौं। मनलाई सदैव भगवानको चरणमा लगाइराखौं। प्राणीहरूमाथि कहिल्यै पनि द्रोह नगरौं, ईर्ष्या नगरौं। हर जीवनमा विशेष चीज यो हो, आहा, कंजूस नबनाऊ अरे, आहा। फेरि यहाँ जम्मै पैसा देऊ भने होइन। कंजूस महान दानी हुन्छ। कृपणेन समोदाता भुवि कोपी न विद्यते, कालिदासले भनेका थिए। जो व्यक्ति दानी हुन्छ वो तो दिँदै गर्छ, उसँग बस्दै बस्दैन। जो कंजूस हुन्छ वो तो थुपारेर राख्छ। एक दिन महाराज या तो हस्पिटलतिर दिन्छ, या तो महाराज कहीँ कोर्ट कचहरीमा दिन्छ, या तो महाराज आफ्नै अन्त्य हुन्छ र त्यो सम्पत्ति कसै अर्काले पुरै एकट्ठा भोग गर्छ। कंजूस समान दाता तो कोही हुँदैन, वो तो एकैचोटि दिन्छ जहाँ दिन्छ। परन्तु जो वास्तविक दाता हुन्छ वो राख्दैन, सञ्चय गर्दैन, अलिअलि दान गर्छ। त्यसैले अत्यधिक कंजूस नबनौं। और परद्रोही नबनौं, अर्काको निन्दा तो जीवनमा कहिल्यै नगरौं। और हात, खुट्टा, आँख और बाणीलाई कम चलाऊ। आँखाको इशारा धेरै गर्नु हुँदैन, हातको इशारा धेरै गर्नु हुँदैन, खुट्टाका इशारा गर्नु हुँदैन। इनलाई शान्त राखौं, चञ्चल नबनौं। महाराज, जो व्यक्ति दुष्ट छ यो थाहा पाइसकेपछि त्यसको संगत कहिल्यै नगरौं। और कोही व्यक्ति खराब छ यदि हामीले थाहा पायौं भने त्यसको संगत नगरौं। संगतले नै मनुष्य बिग्रिने हो। त्यसैले संगत बिल्कुल छिटै छोडिदियो। आजै थाहा भयो भने उसको नेचर अहिलेदेखि छोडिदियो। यही हो सदाचार, जीवन सुधार्नको लागि। महाराज, सदैव सुन्दर आसनमा बस्ने,
च्यातिएको फाटिएको आसनमा नबस्ने, टुटेको खटियामा नसुत्ने, फुटेको भाँडोमा भोजन नगर्ने, यो नियम हो प्यारे। भिन्नासनम भिन्न संयम वर्जयेत भिन्न भाजन। च्यातिएको वस्त्र, टुटेको खटिया, फुटेको भाँडो कहिल्यै प्रयोग नगर। और कहीं अग्नि दुईटै तर्फ जलेको छ भने त्यो बीचमा नजाने, ब्राह्मणको अगाडिबाट नहिँड्ने, और कोही श्रेष्ठ व्यक्तिहरू कुरा गरिरहेका छन् भने बीचमा गएर प्याच्च नबोल्ने, मूर्ख हुन्छ त्यो। कसैले नसोधी सल्लाह नदिने। कोही कोही महाराज मार्गमा मिल्ने बित्तिकै पहिल्यै सल्लाह सुरु गरिहाल्छन्, महाराज यस्तो गरिदिए हुन्थ्यो, उस्तो गरिदिए हुन्थ्यो। सल्लाह नदिने, सोधेपछि मात्र सल्लाह दिने। बेकारमा सल्लाह दिनुभयो भने त्यसको कुनै मूल्य हुँदैन। और होम ब्राह्मण द्वारा गराउने, एक वस्त्र धारण गरेर कहिल्यै नबस्ने। वस्त्र कम से कम दुईटा धारण गर्नुपर्छ। यो शरीरलाई पूरा ढाक्नुपर्छ कि यो छोप्नलाई बनाएको शरीर हो, यो कसैलाई देखाउने होइन। यसलाई त सेव राख्ने हो नि, सुरक्षित पूर्ण वस्त्र लगाउने। अहिले त महाराज पाश्चात्य जगतमा रमाएर मनुष्यले वस्त्र विहीन जस्तो गरिदिए, त्यस्तो नगर्ने प्यारे। अर्काले के गरे नहेर्ने, विदेशी के गर्छन् त्यो नहेर्ने। हाम्रो संस्कृति अपनाउने, पूर्ण वस्त्र लगाउने, और मुख र हातका हत्केला र खुट्टाका पैतला बाहेक अरू कुनै पनि अङ्ग देखाउनु हुँदैन। कहिल्यै पनि कुनै पनि काम सुरु गर्नु छ भने भगवानको नाम स्मरण गर्ने। कहिल्यै पनि कुनै काम अन्त्य छ भने भगवानलाई नै सम्झने। नैक वस्त्र भञ्जित नाग्नौ होममथाचरे, न चार्चयेत् द्विजान्नैव कुर्यात् देवार्चनं बुध। यो नियम हो प्यारे। रात्रिको समयमा सुत्दाखेरि या त टाउको पश्चिमतिर गर्ने या त उत्तरतिर गर्ने। दक्षिण पश्चिम शिर कहिल्यै गर्नु हुँदैन। पश्चिममा शिर गर्यो भने चिन्ता हुन्छ, दक्षिणमा गर्यो भने शरीर अस्वस्थ हुन्छ। दक्षिण र पश्चिमबाट खासै हावा पनि चल्दैन, अक्सिजन कम मिल्छ। गुगलमा सर्च गर्नुहोला, वैज्ञानिकहरूले प्रमाणित गरेका कुरा हो नि। और पर स्त्रीलाई आमा समान मान्ने, और अर्काको सम्पत्तिलाई माटो समान मान्ने, सदैव घरमा पितरहरूको लागि तिलाञ्जली तर्पण गर्ने, भगवानको पूजा गर्ने, और जीवनमा
हजारौं काम छोडेर पनि महाराज भगवानको कथा सुन्ने यो विशेष चीज हो। और ऐना कम हेर्ने शिशा दर्पणस्य दर्शनं न्यूनम्। धेरै दर्पण हेर्नु राम्रो होइन है, शिशा कम हेर्ने। धेरै सुन्दर बन्नु छैन नि हामीले, कति लाली लगाउनु हुने हो, कति पाउडर लगाउनु हुने हो। बाइचानस महाराज बुढेसकालले समातिसकेपछि त कोही लाली पाउडर काम गर्दैन है, कोही मेहन्दी काम गर्दैन। दर्पण कम हेर्नु भनेको सुन्दर कम बन्नु, यानी सुन्दर बन्नलाई त ऐना हेर्ने होइन बार बार, त्यसैले दर्पण नहेर्नु, कम हेर्ने। प्रातः काल दर्पण हेर्ने, सुन्दर श्रृंगार गर्ने, त्यो नै नियम हो। और दर्पण हेर्दाखेरि हामी जसरी ऐनालाई साफ गरेर आफ्नो चेहरालाई हेर्छौं, ठीक त्यसै प्रकार मनलाई साफ गरेर अरू प्राणीहरूलाई हेर्ने, अनि ठीक देखिन्छन् कि सबै, हैन? मनलाई सफा गर्ने, मन दर्पण हो, अनि पराईलाई हेर्ने स्वच्छ देखिन्छ। और महाराज अतिथिलाई भोजन गर्ने, अतिथि घरमा आइसकेपछि अतिथिलाई भोजन गराएर भोजन गर्ने। कहिल्यै पनि क्षमा याचना गर्नु छ भने महाराज दाहिनो कान समातेर क्षमा याचना गर्ने। और कहिल्यै पनि बार बार दाँतलाई नखोस्ने, सदैव ज्ञानी बन्ने प्रयत्न गर्ने, धर्म अनुष्ठान गर्नको लागि प्रयत्नरत रहने, कसैलाई पनि तू शब्दको उच्चारण नगर्ने, और सबैलाई हजुर तपाई भनेर मैत्रीपूर्ण भावना राख्ने। और यो सब गर्नको लागि तीर्थ व्रत उपवास दान होम जप यज्ञ देवार्चन आदि गर्ने गरिन्छ। यदि घरमै बसेर यो सब हामी माथि लागू हुन्छन् भने घरमै मन्दिर हो, मन नै मन्दिर हो। महाराज अनुष्ठानमा पूजामा बसिसकेपछि कसैलाई पनि द्रोह नगर्ने, जो आए पनि सबलाई पवित्र भावनाले, सबैको भावनालाई समान मानेर सम्मान सत्कार गर्ने, मनलाई सदैव सफा राख्ने, यो नै अन्तिम सूत्र हो। मन एव मनुष्याणां बन्धनं कारण मोक्षयो। मन त ताला हो, ताला नहीं, संसार ताला हो, यो देह मन चाबी हो। एउटै चाबीले ताला खुल्छ, एउटै चाबीले ताला बन्द हुन्छ, हैन आमाहरु? ताला चाबी बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? फेरि कहीँ कहीँ चाहिँ चाबीलाई ताला, तालालाई चाबी भन्छन्, हैन? चाबी भनेको खोल्नेवाला, ताला भनेको खुल्ने र बन्द हुनेवाला है। मन चाबी हो, यो आत्मा, यो देह ताला हो। यसलाई बन्द गर्नु छ भने मन रूपी चाबीलाई भगवानतिर घुमाउनु पर्छ, अनि बन्द हुन्छ। मतलब फेरि यो मनुष्य बन्नु, महाराज संसारका दुःख कष्टहरू भोग्नु, नाना योनिमा जन्म लिनु, यो नरक हो। हामी के स्वर्गमा सोच्दैछौँ? संसारको सबभन्दा ठुलो नरक आमाको गर्भ हो। हामी त नरकमा अहिले पनि छौँ।
यो नरक भोग्नु पर्दैन। नरक नभएको भए हामीलाई दुःख थोडी हुन्थ्यो। कसलाई सुख छ यो संसारमा? सब दुखी छन् महाराज, कसैलाई सुख छैन। त्यसैले यो नरकको भवबन्धनबाट मुक्त हुने गधाको भाँति दिनभरि काम गर्यो महाराज, जीवनभरि गधाको भाँति काम गर्यौं, अन्तिममा हात के लाग्छ? केही पनि लाग्दैन। जीवन सेम गर्धव गधाको भाँति हो हाम्रो। एक दिन एक बुढालाई देखेर गधा हाँसिरहेको थियो। बुढाले भने, गधे मलाई देखेर हाँस्छस्? गधाले भने, जीवन मेरै जस्तो रहेछ। वृद्धले भने, कसरी भाइ प्रमाणित गरौ, तिमी पशु म मनुष्य? गधाले भने, त्यही भएर त हाँस्दैछ। महाराज, मैले जीवनमा मालिकको परिवार पाल्नको लागि के गरिन? खेत जोतिन कि, भारी बोकिन कि, मालिकको सेवाको लागि, मालिकको परिवारको लालन पालनको लागि मैले सदैव सतत प्रयत्न गरे। नखाई नलाई, गधाले के खान्छ, के लाउँछ? खूब यत्न गरे, मालिक मेरो धनी भयो महाराज, महल बनाइदियो। जति काम गरे पनि मैले, मलाई मालिक कहिल्यै धन्यवाद दिँदैन थियो। फेरि के दिन्थ्यो? गधाले भने, जब दिन्थ्यो महाराज डन्डा दिन्थ्यो। कसै गधाले धन्यवाद पाएन होला आजसम्म, है? पायो होला हमारो। और गधाले भने त्यति काम गरेर पनि धन्यवाद दिँदैन थियो। आफू महलमा बसेर पनि मलाई महल दिँदैन थियो। म त सन्तुष्ट थिएँ मेरो मालिक सुन्दर बनेकोमा। तर जुन दिन म काम गर्नबाट अशक्त भए, त्यो दिन मलाई घरबाट लात्ती हानेर भगाइदिए। यही स्थिति तिम्रो भएको रहेछ बुढा। बुढाले भने, गधा बात त पक्का हो। मैले पनि पत्नी पुत्र बन्धु बान्धवलाई खुसी राख्नको लागि दिनभरि गधाको भाँति काम गरे। बेलुका घरमा आए, महाराज सन्तानले उलाना दिन्छ। पाल्न नसकेको भए किन जन्माया थियौ, हैन भन्छन्। पत्नीले उलाना दिन्छे, बिहे गर्न नसकेको भए किन, पाल्न नसकिने भए बिहे किन गर्यो? मित्रहरू सन्तुष्ट हुँदैनन्। आफ्नो सन्तानलाई लालन पालन गरे महाराज, अन्तिममा भन्छन् नपढाइदिएको भए हुन्थ्यो, किन पढायो? परिवारमा कहिल्यै पनि धन्यवाद मिल्दैन। जब मिल्छन् कठोर वचन मिल्छ। यो ध्रुव सत्य हो। फेरि चाहे करोडपति होस् चाहे रोडपति होस्, सबको घरको घटना हो कि यो। बस कोही बताउँछन्, कोही गोप्य राख्छ, फरक यति। यो तो कलियुग हो। तत्पश्चात त्यही सन्तानले महाराज, त्यही बन्धु बान्धवले एक दिन हामीलाई यति घृणा गर्छन्, यति घृणा गर्छन्, घरमा बस्न दिँदैनन्, बोल्न दिँदैनन्, कहीँ घुम्न दिँदैनन्। त्यो भन्दा पनि बढी घरबाट निकालेर वृद्धाश्रमतिर राखिदिन्छ। भला गधाको भन्दा हाम्रो के कम छ र जिन्दगी? जसको लागि जीवनभरि कमायौं धमायौं, जसलाई लालन पालन गर्यौं, त्यसैबाट आज एक रोटी सुक्खा खान मिल्दैन प्यारे। एक पिताले 4 पुत्रलाई मजाले पाल्छ, मजाले पढाउँछ, मजाले बिहा गरिदिन्छ, परन्तु 4 पुत्रमा झगडा हुन्छ। त पितालाई पाल, त मातालाई पाल। 4 पुत्रले माता पिता पाल्न सक्दैनन्, परन्तु एक पिताले 4 पुत्रलाई हाँसी हाँसी पालिदिन्छ। यही हो दुर्भाग्य। तो प्यारे,
यो भवबन्धन हो, यो नरक हो। यो नरकबाट बस्नु छ भने यो मन रूपी चाबीलाई भगवानतिर घुमाउनु पर्छ। संसारको चक्कर बन्द हुन्छ यदि यो मन रूपी चाबीलाई संसारतिर घुमायौं, शाखा सन्तानतिर घुमायौं भने महाराज बन्धनमा पर्छ। ये कहिलेकाहीँ हामी के भन्ने गर्छौं, महाराज हाम्रो घर त बालक भयो, सेम आफ्नो हजुरबुवा जस्तो भयो महाराज। के थाहा हजुरबुवा नै नाति भएर पो जन्मेका हुन् कि नातिको इच्छा थियो मर्ने बेला नाति भइदिए है। हाम्रो त आसक्ति मात्र रहन्छ महाराज। हामी त यति आसक्ति गर्छौं, सन्तानलाई खूब स्नेह दिन्छौं, तर त्यो स्नेह सन्तानबाट मिल्दैन। मेरो नानी मेरो बाबु भन्दै पाल्यो पोस्यो हैन। मेरो नानी मेरो बाबु भन्दै पाल्यो पोस्यो, छोरो भयो बुहारीको छोरी ज्वाइँले खोस्यो। जब ताली बजाऊ भने तब त बजाउनु हुन्न है, जब साँच्चै विश्वास लाग्यो तब बजाए आमाहरूले ताली। सत्यता त यसमा हुन्छ है महाराज। जति मेरो मेरो भने पनि छोरो बुहारीको छोरी ज्वाइँको हो। हाम्रो जीवन त जहाँको त्यहाँ रहने हो, जस्ताको त्यस्तो रहने। त्यसैले यसलाई प्यारे सुन्दर बनाऊ। कहिल्यै पनि जीवनलाई कुमार्गमा जान नदिऊ, यही सदाचार हो। सदाचारलाई प्रणाम। सबैले जीवनमा सदाचार ल्याउनु होला भन्दै आउनुहोस् एउटा सुन्दर भजन श्रवण गरौँ हैन। आलस्य लागिसक्यो होला, आलसीको कथा थियो, अब अलि राम्रो कथा आउँदैछ सायद है। त आउनुहोस् सुन्दर दिव्य कथामा प्रवेश गर्नुभन्दा पूर्व सुन्दर भजन श्रवण गरौँ। नाच्ने होइन, नाच्ने त भन्ने मात्रै हो कि हैन। नाच्न नजान्ने हुन् कि यहाँका भक्त लजालो हुन् कि के भन्छन्, हामीलाई अलिअलि हेप्या हुन् कि जस्तो लागिरहेछ है। आज चाहिँ अलि धनगढीबाट आछ नि त है। त आउनुहोस् प्रेमले झुम्नु होला प्यारे। बोल भक्तवत सल भगवान के हरे राम हरे हरे बोलाए मलाए कृष्णले बोलाए मनै बोलाए हरे हरे बोलाए मलाई कृष्णले बोलाए मनै बोलाए बोलाए मलाई कृष्णले बोलाए मनै बोला हरे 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 बोलाए मलाई कृष्णले बोलाए मनै बोलाए बोलाए मलाई कृष्णले बोलाए मनै बोलाए। हरे बोलाए मलाई कृष्णले वृन्दावनमा मुरलीको सुनाउन धुना। जय हो। बोलाए मलाई कृष्णले गोपिनी संग कृष्ण हिँड्दा राधा भाउँछे मेरो नाम। जय हो। बोलाए मलाई कृष्णले बोलाए मलाई बोलाए बोलाए मलाई कृष्णले बोलाए
मलाई तुला हरे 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 बोलाए मलाई कृष्णले बोलाए मलाई तुलाए बोलाए मलाई कृष्णले बोलाए मलाई तुलाए हरि बोलाए मलाई कृष्णले हातमा बंसी शिरमा मुकुट मुनाको पिरा हे हाम्रा बाला कृष्णको मेरा भगवान बोलाए मलाई कृष्णले कहिले आउँछौ काले कृष्ण राधा रानी सीता बोलाए मलाई कृष्णले बोलाए मलाई तुलाए बोलाए मलाई कृष्णले बोलाए मलाई तुलाए हरे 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 बोलाए मलाई कृष्णले बोलाए मलाई तुलाए बोलाए मलाई कृष्णले बोलाए मलाई तुलाए बोलाए मलाई कृष्णले बोलाए मलाई तुलाए हरि बोलाए मलाई कृष्णले कति पुन हिँड्छौ कृष्ण घर छोडिए पर बोलाए मलाई कृष्णले दुध मखन चोरी खान्छौ नमानेर डरा बोलाए मलाई कृष्णले बोलाए मलाई तुलाए बोलाए मलाई कृष्णले बोलाए मलाई तुला हरे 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 बोलाए मलाई कृष्णले बोलाए मलाई तुलाए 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 बोलाए मलाई कृष्णले बोलाए मलाई तुला हरे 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 बोलाए मलाई कृष्णले बोलाए मलाई तुलाए बोल श्री कृष्ण चंद्र भगवान के जय जय हो सुनावा हई तरे कश्यपुत्र निवास काश्यवा मुने कथम सिद्धिम अगाधीमा वासुदेव प्रसाद। महाराज यो संसार नरक बताउनु भो, यो नरक कसरी भयो? सूतजी महाराजले भने, सुन ऋषिवर, एक ऐतरेय नाम का ब्राह्मण थिए जो परम विद्वान भएर पनि उनले आफ्नी आमालाई बडा दुखी बनाएका थिए। महाराज, परन्तु ऐतरेयले अन्तिममा परम सिद्धि प्राप्त गरेका थिए।
शौनकादि ऋषिहरूले भने महाराज जो पुत्र माता पितालाई दुखी बनाउँछ त्यो कहिल्यै गति पाउँदैन। ऐतरेयले कसरी गति पाए विस्तार पूर्वक बताउनुहोस्। सूत जी महाराज कहते हैं हरित मुनि को घर में महाराज वेदांत एक पुत्रले मांडुकी नाम गरेका श्रेष्ठ विद्वान ज्ञानी बालकले जन्म लिए। ध्यानले सुन्नुहोला महाराज, ये ब्राह्मण की पत्नी इतरा थिइन् जसको गर्भबाट बालक भयो, त्यसको नाम ऐतरेय भयो। ऐतरेय यस्ता भए कि महाराज सदैव केवल एक तरफ ध्यान करने वाला, घर को काम धंधा आदि केही पनि नगर्ने वाला, माता पिताले भनेको नमान्ने भए। एक दिन पिताले ब्राह्मणलाई ब्रह्म गायत्री सिकाउनु पर्छ यो सोचेर गायत्री पढाउन खोजे, पुत्रले पढ्न खोजेन। पिताले त्यसको नाम जड राखिदिए। ततो निश्चित्य मनसा जडोयम इति भारत। हे शौनकादि ऋषिवर, त्यो ऐतरेय ब्राह्मण को नाम जड मूर्ख राखिदिए। और मूर्ख पुत्रबाट आफ्नो गति हुँदैन यो सोचे तो ब्राह्मणले दोस्रो विवाह गरे। दूसरी पत्नीबाट 4वटा पुत्र भए। 4वटै पुत्र वेदबाट पारंगित भए, बडा विद्वान भए। परंतु ऐतरेय की मातालाई बड़ा चिंता भयो प्यारे। मेरो पुत्र केवल मन्दिर जान्छ, काम धंधा केही गर्दैन। मेरी कान्छी सौत का पुत्र परम विद्वान भएर घरको काम धंधा सब गरिरहेका छन्। कथा बुझ्नु भयो कि भएन? कसरी बुझ्नु भयो? कान बुझ्नु भयो कि कथै बुझ्नु भयो? एउटा ब्राह्मण की 2टा पत्नी थिइन्, यसरी बुझ्नु। एक पत्नीबाट एक पुत्र थियो जसको नाम ऐतरेय थियो। कान्छी पत्नीबाट 4वटा पुत्र थिए। 4वटै परम ज्ञानी थिए। ज्येष्ठ स्त्रीबाट जन्मेका ऐतरेय महाराज परम सठ बराबर थिए। कुनै काम धंधा गर्दैन थिए, बस केवल मन्दिरमा जान्थे। एक दिन महाराज ऐतरेय की मातालाई विरक्त भयो, वैराग्य आयो। वैराग्य हामीलाई पनि आउँछ हैन? कहिले कहिले झै झगडा भयो भने घरबाट निस्किजाउँ जस्तो लाग्छ हैन? फेरि अलि ढोकाबाट बाहिर आयो कि छोरो मम्मी भन्छ हैन, अर्को आउँछ, फेरि मन घुमेर त्यसै घरमा फर्किन्छ। यो त बाँदरको जस्तो वैराग्य हो हाम्रो। कहिले यो डालीमा कहिले वो डालीमा, हैन? पूर्ण वैराग्य आउँदैन, अर्ध वैराग्य। ऐतरेय की मातालाई बडा विरक्ति आयो, वैराग्य आयो। एक दिन पुत्रलाई सामने राखेर भनिन्, पुत्र तदहं पुत्र दुर्भाग्य महेसागर संगमे निमज्जिष्ये वरं मृत्यु जीविते किं फलं मया। कष्ट पुर्याउने पुत्रलाई हेरेर जीवन जिउनु भन्दा सामने नदीमा छलाङ लगाएर आत्महत्या गर्नु श्रेष्ठ। जुन स्त्री को पुत्र दुष्ट हुन्छ, जुन माता पिता को पुत्र दुष्ट हुन्छ, ती माता पिताले जीवन जिउनु भनेको पग पगमा मर्नु समान। जब जब उसका दुष्कर्महरू सामने आउँछन्
तब तब मृत्यु समान कष्ट हुन्छ। सन्तान दुष्ट हुनु भनेको माता पिताको लागि यही नरक हो गयो। नरक हेर्न कहीँ जानु पर्दैन। पुत्र यदि जसको सन्तान ठिक मार्गमा हिँड्दैन नि, त्यसका माता पिता चारौं औरबाट हेपिन्छ। पुत्र आज संसारका सब मलाई हेपिरहेका छन्, किनकि मेरो पुत्र नालायक छ, घरका काम धन्दा गर्दैन, केवल मन्दिरमा जान्छ, पागलको भाँति बसिरहेको छ। मेरी सौतको हाय हाय भइरहेको छ, किनकि उसका पुत्र वेदज्ञ छन्। धन्य हो यस्तै माँ जसले यस्ता पुत्र उत्पन्न गरे। उसलाई भनिरहेका छन्, अभागी म हुँ जसले सदैव मलाई गाली गरिरहेका छन्। पुत्र खराब त छस्, गाली मेरो गर्भले खाएको छ। हेर यो अभागीले कस्तो पुत्र। हे पुत्र, यो अवहेलना म कहिलेसम्म सहन गरौं? त्यो नारी संसारमा कहिल्यै नजन्मियोस् जुन नारीको कोखबाट सन्तान सत्मार्गमा हिँड्नेवाला नजन्मिनेछ। म जस्तो दुखी यो संसारमा अरू नारीले हुन नपरोस्। जसको पुत्र पृथ्वीमा गुणी हुँदैन, महाराज उसलाई त अरूले के आफ्नै घरका पतिले पनि हेप्न थाल्छ। है तेरो गर्भबाट यस्तो सन्तान निस्क्यो, हेपेको कारणले त अर्को विवाह गरेर चार चार सन्तान भयो। त्यो अबला स्त्रीको कहीं पनि मूल्य हुँदैन। पुत्र मेरो लागि यो अपमान भन्दा पनि मृत्यु सानो लाग्छ, यो ठुलो। त्यसैले म यही भवसागरमा डुबेर मर्न चाहन्छु, किनकि त्यो नै मेरो लागि कल्याणकार हो। बालक खिलखिलाएर हाँसे, आई तेरे अशोचे शोचसे शुभे शोचे नैवापि शोचसे देहस्यास्य कृते मिथ्या संसारे किं विमुह्यते। ऐतेरेले आफ्नी मातालाई भने, हे माते अशोचे सोचसी, जुन कुरा कहिल्यै पनि मनमा ल्याउनु हुँदैन त्यो सोच्दैछौ। आत्महत्या भनेको कति ठुलो पाप हो थाहा छ? माता, जुन विषयमा शोक गर्नुपर्छ त्यो विषयमा हजुरले शोक गर्नु भएको छैन। जुन विषयमा शोक गर्नुपर्ने होइन त्यो विषयमा शोक गर्दै हुनुहुन्छ। अशोच्या शोचसी,